भाषा साहित्य र कलाको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ। साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ भने कला एउटा यस्तो वस्तु हो जसले संसारलाई एक सूत्रमा बाँध्ने काम गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै तिनवटा तत्त्वहरूको सेरो फेरोमा रहेर आफ्नो सिर्जना यात्रामा लागिरहनुभएका कोही सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। हजुर, यसै क्रममा आज हामीसँग हुनुहुन्छ एकजना कलाकार, विशेष गरी उहाँ हास्य व्यङ्ग्य क्षेत्रमा लाग्नुभएको छ। हजुर, राजा राजेन्द्र उहाँको निक नेमसहित मैले प्रस्तुत गरेँ। उहाँको असली नाम अथवा असली थर हामी पछि नै पत्ता लगाउनेछौँ अर्थात् कुराकानीको क्रममा जोड्नेछौँ। आउनुहोस् कार्यक्रमलाई अगाडि बढाउँ आजका हाम्रा अतिथि राजा राजेन्द्रसँगको अन्तरङ्ग कुराकानीबाट। राजाजी, तपाईँलाई स्वागत छ कार्यक्रममा। नमस्कार। हिजो आज केमा व्यस्त हुनुहुन्छ विशेष गरी? विशेष गरी यो व्यस्तता भनेको यो अचम्मका व्यस्तताहरू आइपर्छन्। ठ्याक्कै यसमा व्यस्त भन्ने हुँदैन, जे आइपर्छ त्यसैमा व्यस्त हुने। तपाईँले मलाई प्रतिकार पनि भन्नु गर्नुभएन, मैले राजा मात्रै भने, राजा राजेन्द्र। हामी यहीँबाट कुराको थालनी गऱ्यौँ, यो नाम जुर्नु अनि तपाईँको थर हराउनु अथवा तपाईँको वास्तविक नाम नै के हो भनेर कन्फ्युजमा हुनु, यसका बारेमा केही स्पष्टीकरण मागेँ। यो वास्तवमै तपाईँले खोजिरहेका प्रश्न सोध्नुभयो। म अहिलेको पुरा नाम राजा राजेन्द्र पोखरेल, पहिले राजेन्द्र पोखरेल। 62-63 आन्दोलन चल्नुभन्दा पनि अगाडिदेखि नै एक किसिमको एउटा आन्दोलन चलिरहेको थियो राजतन्त्रको निरङ्कुशताको विरुद्धमा। त्यो बेलामा चाहिँ तत्कालीन राजा ज्ञानेन्द्रको क्यारिकेचरहरू पनि गर्थेँ मैले। अनि त्यही सवालमा चाहिँ धेरै कार्यक्रमहरू गर्दाखेरि कार्यक्रम उद्घोषण गर्ने मान्छेले नि अब आउँदैनुहुन्छ जनताका छोरा राजा राजेन्द्र भन्ने, अनि त्यो अनुप्रास पनि झन्डै मिल्दो जस्तो ज्ञानेन्द्र राजेन्द्र भने जस्तो, अनि राजा राजेन्द्र भन्दाखेरि त्यो एउटा रिदम रारा आउने। अनि त्यो हुँदाहुँदै राजा राजेन्द्र हुँदाहुँदै राजा राजेन्द्र राजा राजेन्द्र चिन्दै राजा राजेन्द्र भन्दा चिन्ने राजेन्द्र पोखरेल भन्दा नचिन्ने स्थिति बन्दै गयो। त्यसपछि ल ठिक छ राजा राजेन्द्र नै भन्ने हिसाबमा स्थापित भयो। अनि राजा राजेन्द्र पोखरेल अहिले अब कस्तो अप्ठ्यारो चाहिँ हुँदो रहेछ भने यो नामको कन्फ्युजन, कसैले भन्ने राजा राम, कसैले भन्ने राम राजा, कसैले भन्ने राजु राजा राजेन्द्र, अनेक भन्ने राजा चाहिँ आइपुग्ने, पछाडिको राजेन्द्र चाहिँ अलिक विलय होला जस्तो। फेरि राजा राजेन्द्र पोखरेल यो कन्फ्युजन पनि हुँदो रहेछ अहिले चाहिँ। अनि अर्को फेरि कन्फ्युजन केबाट पनि दोरियो भन्दाखेरि राजाराम पौडेल, राजा राजेन्द्र पोखरेल एउटै क्षेत्रका व्यक्ति अनि हुँदाखेरि त्यो कारणले पनि एउटा अप्ठ्यारो जस्तो हुँदो रहेछ। हजुर, राजा राख्नुको श्रेय चाहिँ कसलाई दिनुहुन्छ? यो पहिलोचोटि काठमाडौँमा त्रिचन्द्र क्याम्पसमा समीक बरालले भन्नुभएको थियो जस्तो लाग्छ। समीक बराल जो त्रिचन्द्रका विद्यार्थी नेता हुनुहुन्थ्यो, हजुर, उहाँले राख्नुभएको जो साथीको गुणले अथवा त्यो एउटा नाम जुन अहिले आएर त फेमस भएको छ, अन्त के भन्न चाहनुहुन्छ श्रमिकजीलाई? श्रमिकजीलाई अब धन्यवादै भन्नु। धन्यवाद। हजुर, सुरुङ्गाको एउटा ठिटो, काठमाडौँ प्रवेश गर्यो पढ्नको लागि गए जानुभएको थियो होला होइन? पढ्ने क्रममा आज आएर कलाकार हाँस्य व्यङ्ग्यको क्षेत्रमा आफू अगाडि बढ्दैछ। आफूले त्यो बेलाको मूल्याङ्कन गर्दा र यो बेलाको मूल्याङ्कन गर्दा पढाइ छोडियो कि निरन्तरता छ अथवा हाँस्य व्यङ्ग्य जे रोजियो त्यसैमा सन्तुष्ट छ? यो एउटा चिज के हो भने कहिलेकाहीँ मान्छेलाई नराम्रो हुँदाखेरि पनि राम्रो हुन्छ। मलाई चाहिँ नराम्रो हुँदा पनि राम्रो भएको एउटा विषय के छ भन्दा हाँस्य व्यङ्ग्यमा यो लामो समय पनि होइन, 11-12 वर्ष मैले हाँस्य व्यङ्ग्य गरिरहेको छु र 11-12 वर्ष चाहिँ कलाकारिता गर्ने कतिपय मभन्दा पछाडि आएको भाइ साथीहरू चाहिँ धेरै मेरोभन्दा अगाडि नाम कमाउनुभयो। मेरो अझै पनि नाम कमिने क्रम जारी छ, मतलब अझै कमाउने ठाउँहरू छ। तर त्यसको एउटा फाइदा के रह्यो भन्दाखेरि मलाई मैले पढाइ कम्प्लिट गर्न चाहिँ सकेँ एउटा चाहिँ कुरा। तर तपाईँले मेरो पहिले कलाकार बन्छु भन्ने सोच थिएन, कलाकार मलाई बनाउने कलाकार बनाउने फ्याक्टरहरू हेर्छु म, मसिनो चिजहरूले मलाई कलाकार बनायो। जस्तैमा जाउँ न, यो चाहिँ एसएलसीमा अप्सनल म्याथमा 51 नम्बर आयो त्यसले मलाई कलाकार बनायो खास। कसरी? एसएलसी सकिएपछि रिजल्ट आउनुभन्दा अगाडि नै म काठमाडौँ गएको थिएँ साइन्स पढ्नको लागि भनेर, हस्कल क्याम्पसमै पढ्छु साइन्स पढ्छु भन्ने सबै माइन्ड सेटअप गरेर बसिसकेका थिएँ। रिजल्ट भयो, रिजल्ट भएपछि फर्स्ट डिभिजन आउँछ त्यो कुरा क्लियर थियो, मैले त्यस्तो नम्बर हेर्नुपर्छ भन्ने लाग्दैन थियो। पछाडि त्यो मार्कसिट हेरियो, मेरो चाहिँ
73% भन्दा अलिक बढी छ, त्यसमा चाहिँ अप्सनल म्याथमा चाहिँ 51 नम्बर आयो, जबकि 91 आउनु पर्थ्यो त्यहाँ. मैले सोचेको थिएँ 91 आउँछ त्यसमा. डिस्टिङसन मेन्टेन छ नेपालीमा 59, अप्सनल म्याथमा 51, त्यसले गर्दा डिस्टिङसन चाहिँ आएन. एउटा फ्रस्ट्रेसन मनमा के आयो भने, यो जोड घटाउ प्लस माइनस भएको सब्जेक्ट चाहिँ पढ्दै पढ्दिनँ जस्तो मनभित्रबाट नि, त्यो नम्बर हेरेपछि चाहिँ अप्सनल म्याथको 51 देखेपछि रिजल्ट भयो, फर्स्ट डिभिजन आयो, त्यसपछि पनि साइन्स नै पढ्छु भन्ने लागेको थियो. तर जब मार्कसिट हेरेँ मैले, 51 नम्बर देखेपछि यो प्लस माइनस जोड घटाउको चाहिँ म पढ्दै पढ्दिनँ भन्ने एक खालको मनमा भित्र थियो. तर अप्ठ्यारो कहाँ थियो भन्दा, बुवालाई कन्भिन्स गर्ने कुरा साह्रै अप्ठ्यारो विषय थियो. अनि त्यतिखेर मैले भनेको थिएँ, म यो त पढ्दै पढ्दिनँ बुवा, साइन्स जबरजस्ती मलाई नपढाउनु. पढेँ भने मैले के भन्ने, हाम्रो हैसियत आर्थिक हैसियतले हेर्दाखेरि डाक्टर इन्जिनियर पढाउने गरेको हाम्रो आर्थिक स्थिति छैन, नभएपछि बिएससी सर हुने अनि गएर चकडस्टरै घोट्नुपर्ने स्थिति हुन्छ. मैले साइन्स पढ्दिनँ, बरु म आर्ट्स पढ्छु, पछाडि चाहिँ कानुन पढ्छु, राम्रै बोल्छु म. पहिले पनि वक्तृत्व कलाहरूमा म धेरै ठाउँमा झापामा पनि जितेको थिएँ. अनि बरु म वकिल बन्छु नि त, म बोल्ने मसिन एउटा कला छ, म वकिल बन्छु बरु, साइन्स चाहिँ पढ्दिनँ भने. त्यसपछि मेरो दाई जिके पोखरेल गीतहरू लेख्नुहुन्छ, अहिले किताबहरू लेख्नुहुन्छ, साहित्यमा लाग्नुभएको छ. अनि उहाँले चाहिँ गीत लेखेर धेरैचोटि धाउनुभयो. उहाँले गीत सङ्गीतकारहरू, फिल्म मेकरहरू, गायकहरू काठमाडौँमा झापा बसेर काठमाडौँ जाने, वर्षको 3-4 महिना उता मान्छे भेट्दै हिँड्ने, कसैले गीत नगाउने, यो एउटा अप्ठ्यारै हुन्छ नि. गाउँमा बस्दा एउटा के सोच हुन्छ, मैले गीत लेखेको छु फलानुले गाएँ भने त्योभन्दा त राम्रो छ नि, योभन्दा त राम्रो छ नि, तर त्यो कुराले मात्रै भेट्दैन. अनि दाइलाई पनि के लागेको छ नि, भाइले पनि गाउन चाहिँ गाउँछ, उसलाई नै थाहा छैन तर मलाई त थाहा छ, यसले चाहिँ गाउँछ, यसलाई सङ्गीत पढाउनु पऱ्यो, सङ्गीत पढेपछि यसले गाउँछ, गाएपछि मेरो गीत गाइहाल्छ, यसलाई सङ्गीत पढाउनुपर्छ भनेर दाईको सोचले गर्दाखेरि ललित कलामा म्युजिक पढेँ मैले, अनि आरआर क्याम्पसमा चाहिँ आर्ट्स पढेँ. अनि त्यही जोडिँदै जाँदाखेरि चाहिँ, अनि पहिलोचोटि चाहिँ, पहिले म गीत गाउँदाखेरि हरेक गायकको जस्ताको तस्तै आवाज हुन्छ, जसको गीत हो त्यही आवाज मैले गाउँथेँ, त्यो क्यारिकेचर रहेछ अहिले हिसाब गर्दाखेरि. अनि पहिलोचोटि मैले आरआर क्याम्पसमा प्रस्तुति गर्दाखेरि मैले गायकहरूको सेम आवाजमा त्यतिखेर चाहिँ प्यारोडी गीतहरू प्रस्तुत गरेको थिएँ पहिलोचोटि. अनि गर्दै गएपछि साथीभाइ के भने, गायकको आवाज त डिटो निकाल्छस्, नेताहरूको त निकालिहाल्छस् नि, गायकको आवाज निकाल्न नसक्ने त नेताको निकाल्छन् भने त अन्त सकिहाल्छस् भने साथीभाइले गर्दै जाँदा नेताहरूको पनि भयो. त्यसपछि कन्टेन्टमा काम गरिँदै गयो र अहिले आउँदाखेरि चाहिँ कलाकार भयो, त्यो पनि हाँस्य व्यङ्ग्यकार भयो. हजुर, भनेपछि सोच्दै नसोचेको ठाउँमा आइपुग्यो. सोच्दै नसोचेको ठाउँमा, स्कुल पढ्दा अहिलेसम्म पनि मेरो भिकुटी मावि दुर्गापुरमा पढाउने सरहरू जो हुनुहुन्छ मसँग कम्प्लिटली नेगेटिभ हुनुहुन्छ, यो केटोले साइन्स पढेन, आर्ट्स पढ्ने, त्यस्तो राम्रो ब्रिलियन्ट स्टुडेन्ट आर्ट्स पढ्ने भनेर उहाँहरू अहिलेसम्म पनि रिसाइराख्नु भएको छ, मसित रुष्ट नै हुनुहुन्छ, जाँदाखेरि पनि खास बोल्ने इच्छा प्रकट गर्नुहुन्न. तर त्यो कुराले अहिले चाहिँ, किनभने मैले मेजर इङ्ग्लिसमा मास्टर्स गरेँ, पढाइको पनि एउटा पाटो त मैले कम्प्लिट गरेँ, त्यसले गर्दाखेरि खास धेरै त्यो अहिले उपलब्धि नै हो, किनभने पढाइ पनि कम्प्लिट गरेँ, त्यो एउटा उपलब्धि रह्यो, सँगसँगै कलाकारिताको क्षेत्रमा अगाडि बढ्न सकेँ, यो अर्को उपलब्धि रह्यो. जे हुनुहुन्छ त्यसैमा सन्तुष्ट हुनुहुन्छ. एउटा गीत त सुन्नु पऱ्यो होला. एउटा गीत सुन्नु पऱ्यो. अँ, तपाईँले जुन अगाडि भन्नुभयो नि, लिट्टो जस्ताको तस्तै आवाजमा गाउँछस्, अहिले आएर प्यारोडी भनिँदो रहेछ, त्यसमा एउटा प्यारोडी जाओस् न. प्यारोडी भन्दाखेरि पनि म केही गायकहरूको आवाज चाहिँ अहिले सुनाउँछु म. जस्तो बित्नुभयो फत्तेमान राज भण्डारी, उहाँलाई पनि म भित्रबाट सम्झिन्छु कि मेरो सफलताको पछि उहाँको पनि केही देन छ. जस्तो उहाँले गाउँदाखेरि, मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन. फतेमा राजभण्डारी, सम्बोधित बाँसकोटा. यो मायाको काप्यो घर घर, यो मायाको काप्यो घर, रोटे पिन्छै फान फान फान, ए रातै घुमाइदेऊ कमरा. योगेश्वर माथि आउँछौ भन्दै पर्खिरहे, तिमी आइनौ तिमी आइनौ, वाक्य बोर भयो. त
तपाईँको कलाकारिताको हामी प्रशंसा गर्छौँ, अत्यन्तै प्रशंसनीय छ। आदरणीय दर्शकबिन्द, यति बेला हामी विश्रामको बेला भएको छ, हामी विश्राममा जान्छौँ, त्यसपछि पुनः कुराकानीको श्रृङ्खलालाई जोड्नेछौँ। विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। भर्खरै मात्रै आफ्नो टिभी सेटको अगाडि बस्नुभएको हो भने यति बेला तपाईँ हिमशिखर टेलिभिजनमा कार्यक्रम अन्तरङ्ग हेर्दै हुनुहुन्छ। हजुर, कार्यक्रम अन्तरङ्गमा आज हामीसँग हुनुहुन्छ हाँस्य कलाकार राजा राजेन्द्र, उहाँसँग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीको श्रृङ्खलालाई जोडौँ। कलाकारिताले बाँच्ने आश कतिको पलाएको छ अब? यो चाहिँ सङ्घर्षमा जुट्ने कुरा हो। अहिलेको परिस्थिति हेर्दाखेरि मलाई चाहिँ बचाउँछु भन्नेमा आश्वस्त छु, ढुक्क भन्दा पनि आश्वस्त छु। तर सँगसँगै एउटा कुरा चाहिँ के हुन्छ भन्दा, मैले कति नयाँ सिर्जनाहरू गर्छु भन्ने कुराले पनि प्रभाव पार्दो रहेछ। हाँस्य व्यङ्ग्य एउटा यस्तो जटिल विषय हुँदो रहेछ। तपाईँ गीत गाउने भने एउटै गीतलाई वान्स मोर थ्राइस मोर आउन सक्छ, ट्वाइस मोर आउन सक्छ, तर हाँस्य व्यङ्ग्यमा एउटा एकचोटि प्रस्तुत गरेको प्रस्तुति चाहिँ फेरि प्रस्तुत गर्न अप्ठ्यारो हुँदो रहेछ। नयाँ नयाँ विषयहरू, नयाँ नयाँ प्रस्तुतिहरू चाहिँ आइरहनुपर्छ, प्रस्तुतिकरणको नयाँ शैलीहरू विकास भइरहनुपर्छ। त्यो कारणले गर्दाखेरि एउटा च्यालेन्ज चाहिँ त्यता पनि रहिरहन्छ। तर त्यति हुँदा हुँदै पनि सकिन्छ भन्ने छ। हजुर, जस्तो हाँस्य कलाकारहरूले कार्यक्रम, हाँस्य कलाकारहरूको होइन स्टेज प्रोग्रामहरू 3-4 हेऱ्यो भने हामीलाई पुरानो लाग्छ। ती कलाकारहरूले के मेहनत गर्न कन्जुसाइ गरे हुन्छ त्यसो भए? होइन, त्यस्तो होइन। एउटा चाहिँ के हुन्छ भन्दाखेरि, जस्तो अडियन्सको दुइटा लेभल हुन्छ। एउटा लेभल हुन्छ अडियन्स, जेन्युन अडियन्स जो कार्यक्रम हेर्छ एक ठाउँमा मात्रै। अर्को लेभल के हुन्छ भने, जस्तो पत्रकारहरू अनि कोही एक्टिभिस्टहरू, इभेन्ट अर्गनाइजरहरू, उनीहरूले चाहिँ एक ठाउँमा मात्र होइन धेरै ठाउँमा प्रोग्राम हेरिरहेका हुन्छ। जस्तो गौरादमा एउटा प्रोग्राम भयो, सुरुङ्गामा अर्को प्रोग्राम भयो, काँकरभिटामा अर्को प्रोग्राम भयो, भद्रपुरमा अर्को प्रोग्राम भयो। त्यो प्रोग्रामहरू फरक फरक हो, त्यहाँ एउटै कन्टेन्ट नै चल्ने हो, चलाउनु पर्छ पनि, त्यो सबै कुरा नयाँ गर्न सकिँदैन। तर त्यही ठाउँमा फेरि दोहोऱ्याएर अर्कोचोटि जाँदाखेरि चाहिँ नयाँ विषय लिएर जानुपर्छ। सँगसँगै एउटा चाहिँ के हुन्छ, जस्तो मैले अघि भने नि, पत्रकार लगायतको एक्टिभिस्टहरूको एउटा समूह हुन्छ, उहाँहरू चाहिँ गौरादा पनि पुग्नुहुन्छ, सुरुङ्गा पनि पुग्नुहुन्छ, काँकरभिटा पनि पुग्नुहुन्छ, भद्रपुर पनि पुग्नुहुन्छ। त्यो कुरालाई चाहिँ फेरि एकचोटि व्यवस्था गर्नुपर्ने बाध्यता हुन्छ, त्यो जरुरी पनि छ। तर फेरि रिपिट दोहोऱ्याएर त्यो ठाउँमा पुग्दाखेरि तिनै अडियन्सको लागि चाहिँ, जेन्युन अडियन्स जो हुन्छ उनीहरूको लागि चाहिँ नयाँ विषयहरू प्रस्तुत गर्नै पर्छ। भनेपछि त्यति बेला दर्शक दोहोरिन सक्छ, तर ठाउँ नदोहोरिएको अवस्थामा चाहिँ आफ्ना पुराना प्रस्तुति दिन सकिन्छ। पक्कै पनि एउटा कलाकार जो अगाडि बढिरहेको हुन्छ, उसको नेपालमा चाहना भनेको चलचित्रमा खेल्ने पनि हुँदो रहेछ, जहाँसम्म मैले बुझेअनुसार अहिले आएर अलिक परिमार्जन भएको हुनसक्छ। तपाईँको यस विषयमा के छ कुरा? चलचित्रमा खेल्ने भन्ने मेरो खास सपना होइन, त्यो मान्छेको आफ्नो आफ्नो रुचिको विषय पनि हुन्छ, सँगसँगै आफ्नो विशेषताको कुराहरू पनि हुन्छ। मेरो खास विशेषता भनेको स्टेज नै हो भन्ने मलाई लाग्छ। र अहिले त के भने, स्टेजमा प्रस्तुतिहरू जसले दिन सक्दैन ऊ कलाकारहरू टिक्न गाह्रो भइरहेको छ। अहिले को कतिको चाहिँ सहज तरिकाले जीवनयापन गरिरहेको छ भन्ने कुरा चाहिँ, को कतिवटा स्टेजमा गइरहेको छ भन्ने कुराले निर्धारण गरिदिन्छ कतिपय सवालमा। चलचित्रको निर्माताहरू भयो, चलचित्रमा अभिनय गर्नेहरूको त्यो एउटा पाटो होला, तर त्यो पनि एउटा सङ्कटकै पेसा हुन्छ। र मलाई चाहिँ स्टेजमा अहिले रहिरहँदाखेरि स्टेज मेरो पहिलो प्राथमिकता हुन्छ, सँगसँगै टेलिभिजन चलचित्र भन्ने पनि हुन्छ, तर चलचित्रमा त्यस्तो रुचि अहिलेसम्म मलाई छैन। हाँस्य व्यङ्ग्य श्रृङ्खला मेरी बासैमा मैले सुशील कोइरालाको रूपमा अभिनय गर्ने गरेका छु। त्यो कतिपय समयमा कथाले मागेको समयमा म उपलब्ध हुन सक्दिनँ, कतिपय समयमा म उपलब्ध भएको बेला कथाले मागिदिँदैन र म पातलो उपस्थिति नै हुने गर्छ त्यो श्रृङ्खलामा पनि। तर एउटा चाहिँ के भन्दा, टेलिभिजनमा आउँदाखेरि अलिक बढी चिन्ने भन्ने कुरा चाहिँ हुँदो रहेछ ब्रान्डिङको सवालमा चाहिँ, त्यो पनि कार्यक्रम हिट भएको खण्डमा। हजुर, एउटा व्यक्ति स्टेज प्रोग्राम गर्छ कलाकार अनि टिभीको पर्दामा जान्छ, के भिन्नता पाउँछ? स्टेजमा गर्दाखेरिको मजै भिन्नै छ। स्टेजमा गर्दाखेरिको एउटा मजा भनेको तत्काल प्रतिक्रियाहरू आउँछ, शुभचिन्तकहरू तत्काल भेटिनुहुन्छ, राम्रो भयो भन्ने कुराहरू तत्काल थाहा हुन्छ।
सँगसँगै अरू पनि धेरै चिजहरू छ जो अव्यक्त हुन्छ, पछाडि नै रहिरहेको हुन्छ, त्यो मनभित्र हुन्छ। जस्तो कहिलेकाहीँ म एउटा महसुस गर्छु, म राजा राजेन्द्र स्टेजमा देखिँदाखेरिको राजा राजेन्द्र एउटा फरक राजा राजेन्द्र हुन्छ, बाटामा भेटिँदाको राजा राजेन्द्र फरक राजा राजेन्द्र हुन्छ। कतिपय मान्छेहरू यस्तो हुनुहुन्छ कि जसले बाटामा चिन्नुहुन्न मलाई, अनि एकछिनमा म राजा राजेन्द्र भन्ने त्यो परिचयको क्रममा आइपुग्छ, ए तपाईँको प्रोग्राम मैले हेरेको थिएँ नि भन्नुहुन्छ। त्यो अदा नै फरक हुन्छ, जस्तो भूत चढ्ने हुन्छ नि, यसलाई नेगेटिभ नबुझौँ, टिचर हो भने चक डस्टर समातेर क्लासरुममा अगाडि विद्यार्थी देखेपछि उसलाई भिन्नै आनन्द आउँछ, ऊ भिन्नै तर एउटा फरक इमोसनमा पुगेको हुन्छ। त्यस्तै कलाकारिता गर्ने मान्छे स्टेजमा पुग्दाखेरि मलाई चाहिँ एउटा फरक महसुस हुन्छ, राजा राजेन्द्र म छु भन्ने हुन्छ, त्यो चिज हुन्छ। हजुर, पक्कै पनि हामी कार्यक्रमको लगभग अन्तिमतिर आइसकेका छौँ। तपाईँका ती क्यारिकेचरहरू जसरी सुशील कोइरालाको गर्नुहुन्छ मेरी भाषैमा, अनि एक दुईजना अरू नेताहरूको प्लिज। यो तपाईँलाई म अब यो हाम्रो देशमा संविधान सभाको श्रृङ्खला संविधान बन्ने नबन्ने कुराका आकलन आदि इत्यादि सबै चलिरहेको बेलामा म अघिल्लो पटकको संविधान सभाको प्रसङ्ग अहिले तपाईँलाई सेयर गर्छु, जुन आजभोलि मैले स्टेजमा गर्दिनँ। त्यतिखेर चाहिँ एकजना पत्रकार चाहिँ नेताहरूलाई भेट्दै जानुभएछ, संविधान बन्छ कि बन्दैन भन्ने प्रश्न गर्दै सबभन्दा पहिले जानुभएछ। त्यतिखेर माओवादी फुट्या थिएन प्रचण्डसँग भेट्न, अनि प्रचण्ड कमरेड संविधान बन्छ कि बन्दैन भनेपछि उहाँले भन्नुभएछ, मैले निश्चित रूपमा बडो गम्भीर प्रश्न उठाउनु भयो, तर मलाई के लाग्छ भन्दा निश्चित रूपमा यो बडो अनिश्चित छ, किन भन्दा म आफै पनि एउटा गुटबन्दी भन्ने रोगले थला परे स्थितिमा छु, उपचार गर्न डाक्टरकोमा जाउँ कि वैद्यकोमा जाउँ बडो कन्फ्युज भइरहेका छु, त्यसमाथि धामी झाँक्री जति सबै एमालेका कमरेड छन् कसरी बचेला र संविधान बन्ला खोइ। उहाँले यो जवाब दिनुभएछ। त्यसपछि पत्रकार पुगेछ रामचन्द्र पौडेलकोमा, रामचन्द्र पौडेल निरन्तर हारिरहनु भयो त्यति बेलामा। रामचन्द्र पौडेलज्यू संविधान बन्छ तपाईँको अबको योजना के छ? कुरा के छ भन्दा अब म बाँकी रहेको काम पुरा गर्नेतिर लाग्दैछु। मतलब बाँकी रहेको काम भनेको? मैले प्रधानमन्त्रीको चुनावमा 17 चोटि हारिसकेँ, अब 83 चोटि थपेर सेन्चुरी पुर्याउँ भन्ने सोच्दैछु। हजुर। त्यसपछि फेरि गएर चाहिँ पत्रकारले सुशील कोइरालालाई सोध्दैछन्, सुशील कोइरालाज्यू अब संविधान बन्छ कि बन्दैन भन्दै हेर्नुहोस्, यसमा कुरा के छ भन्दा कतिपय साथीहरू उद्योग गरिराख्नु भएको छ, त्यसरी उद्योग नै गरिराख्नु भयो भने उद्योग गर्न सकिँदैन, तर सबैले उद्योग गर्ने भने पाँचमा उद्योग हुन्छ, त्यसले गर्दा म यो कुरामा उद्योग भन्छु, तपाईँ उद्योग हेरिदिनुहोस्। पत्रकार केही बुझेन र भुल्ल गरेछ। त्यसपछि एमाले नेता केपी शर्मा ओलीकोमा पुगेछ, केपी ओलीज्यू संविधान बन्छ कि बन्दैन? अनि उहाँले भन्नुभएछ, हेर्नुहोस् खास कुरा के छ भन्दा अब संविधान के भन्ने, पढ्ने छोरो हो भने 3 घन्टा लेख्दाखेरि पनि पास गर्छ, पास नगर्ने छोरो हो भने 10 घन्टा टाइम छल्दै पनि फेलै हुन्छ, पढ्ने बेलामा गुच्चा खेलेर हिँडेपछि कसरी हुन्छ पास, त्यसमाथि पनि नयाँ संविधान जन्माउँछौँ नयाँ संविधान जन्माउँछौँ भन्ने, यो बेलामा आएर पाले पछि 3 महिना सिलाएपछि कसरी जन्मिन्छ नयाँ संविधान? उहाँको जवाब यो। त्यसपछि फेरि चाहिँ जनअधिकार फोरमको तर्फबाट विजय गच्छेदारलाई सोध्न गएछ, गच्छेदारज्यू संविधान बन्छ कि बन्दैन? उहाँले भन्नुभएछ, हमको लगता है यही चाल से संविधान नहीं बनेगा, क्योंकि यहाँ का कोई भी पार्टी अपने नाम अनुसार का काम नहीं करते है, हमारा ही एक ऐसा पार्टी है जो अपना नाम अनुसार का काम करते है, फोरम, नाम भी फोरम और काम भी फोरम, फोरते फोरते हमने फोरमलाई 6 बार फोर सके हैं, और जब तक इस देश को नहीं फोरेंगे तब तक संविधान नहीं बनेंगे। मिठो, अत्यन्त मिठो प्रस्तुति। तपाईँको यो प्रस्तुतिहरू सफलताको शिखरतिर लम्किरहोस् हाम्रो शुभकामना छ। कार्यक्रम अन्तरङ्ग तथा हिमशिखर टेलिभिजनको तर्फबाट जाँदा जाँदै कुनै पनि कलाकारहरू देशका गहना हुन्छन्, देशका गहना भएका कलाकारहरू जस्तो तपाईँ एमालेमा आबद्ध हुनुहुन्छ, कोही कलाकारहरू नेपाली काङ्ग्रेसमा हुनुहुन्छ, कोही एमाओवादीमा हुनुहुन्छ, होइन, कुनै पनि पार्टीको झन्डामुनि बस्नु के भोलिका लागि आफ्नो भविष्य सुनिश्चितता गर्नको लागि हो या के हो? त्यस्तो होइन, खास त झन्डामुनि बस्दाखेरि भविष्य असुरक्षित हुन्छ भन्ने मान्यता राखिन्छ, तर मैले चाहिँ मेरो भविष्यको मात्रै सुरक्षाको कुरा भन्दा पनि नेपाली जनताको भविष्यको सुरक्षाको सवाल पनि जोडेर हेर्ने गरेका छु।
र त्यसले गर्दाखेरि समाजको समग्र परिवर्तन एउटा हिसाबमा नेपालको आर्थिक परिवर्तन स्थायित्व स्थिरता यो सबै विषयहरूसँग जोडिएर हेर्दाखेरि केही न केही मेरो तर्फबाट राष्ट्रलाई केही योगदान दिनुपर्छ र राजनीति फोहोरी खेल हो भन्ने एक ठाउँमा त कुरा गरिन्छ फोहोरी खेल हो भने त्यसलाई सफा गर्नु पऱ्यो नि त फोहोरै छोडेर त हिँड्नु हुँदैन त्यसले गर्दाखेरि राजनीतिभित्रै बसेर राजनीतिलाई सफा पनि गर्ने र सँगसँगै त्यहीँबाट चाहिँ समग्र नेपालको भविष्यलाई एउटा परिवर्तनको दिशामा आफ्नो तर्फबाट दिन सकिने केही योगदानहरू मैले गरेँ भन्ने महसुस गर्छु र केही कलाकारहरू फरक फरक पार्टीमा लागे पनि पार्टीमा लाग्नुभयो कमसेकम राजनीतिक सिस्टमभित्र आउनुभयो उहाँहरू राजनीति फोहोरी खेल हो यसभन्दा टाढै बस्नुपर्छ भन्ने ठाउँभन्दा पनि राजनीतिभित्रै पस्नु भयो भने जुनसुकै ठाउँमा पस्नु भए पनि म त्यो कुरालाई एप्रिसिएट गर्छु किन भन्दा राजनीति सबै कुरालाई प्रभावित गर्ने चिज हो मियो भन्छ नि मियो त्यसले गर्दाखेरि राजनीति सुधारिनुपर्छ नेपालमा अहिलेसम्म भइरहेको भलै गलत राजनीति होला गलत राजनीतिले देश बिगारिरहेको छ भने देश सपार्ने उपाय भने पनि राजनीति सही हुनुपर्छ नत्र भने देश सुध्रिँदैन कलाकारहरू साहित्यकारहरू राजनीति जुन रूपमा राजनीतिमा विकृति आएको छ त्यसमाथि व्यङ्ग्य प्रहार त गरिरहन्छन् तर पनि झन् बिग्रदै जान्छ त्यो बेलामा कलाकारले के सोच्छ जस्तो तपाईँले जति क्रिएसन गर्नुहुन्छ क्यारिकेचर गर्नुहुन्छ त्यसमा त व्यङ्ग्य प्रहार छ नि त होइन फोरम जतिचोटि फुट्यो आखिर फुट्या फुटै छचोटि फुट्यो फोरम फुट्ने हो त्यो त एउटा व्यङ्ग्य हो नि र पनि फुट्न छोड्दैन यो के हुन्छ भन्दाखेरि हाम्रो देशमा राजनीति संस्कार नबने हो अघि पनि मैले भने जस्तो त्यो चिजबाट टाढा रहने भन्ने कुरा पनि राजनीतिक संस्कार नबन्नु हो सँगसँगै पार्टी फुट्या फुटै गरेर जानु एउटा पार्टी र अर्को पार्टीको बिचमा चाहिँ दुश्मनीपूर्ण व्यवहार रहनु मैले एउटा अघि एउटा प्रसङ्ग तपाईँसँग भने नि कुनै कलाकार मसँगैको मेरो कलाकार मेरोभन्दा फरक पार्टीमा प्रवेश गर्छ भने पनि म त्यो कुरालाई एप्रिसिएट गर्छु किन भन्दा राजनीतिक सिस्टमभित्र आइपुग्यो नि त म सद्भाव प्रकट गर्छु कलाकारितामै नलाग्ने मा के अरे राजनीतिमै नआइपुगेको कलाकारभन्दा अर्को पार्टीको राजनीतिमा आइपुगेको कलाकार मेरो लागि नजिकको मान्छे लाग्छ किन भन्दा त्यो एउटा सिस्टमभित्र आइपुग्यो नि त यो के भन्दा पोलिटिकल कल्चर यो डेभलप हुन जरुरी छ र पोलिटिक्समा चाहिँ सुधार हुन जरुरी छ मित्रभाव हुनु पऱ्यो नि त जस्तो एउटा पार्टी र अर्को पार्टीको बिचमा सहकार्य हुने वातावरणहरू पनि हुनु पऱ्यो पार्टी फुट्नु भएन अर्काको अस्तित्व स्वीकार गरिनु पऱ्यो तब न देश जस्तो एउटा पार्टीले जित्छ अल्पमत बहुमत हुन्छ बहुमतलाई अल्पमतले आलोचना गरेर सकारात्मक दिशामा ल्याउन प्रयत्न गर्ने र बहुमतले अल्पमतको पनि भावनालाई विचार गर्दै आफूलाई करेक्सन गर्दै अगाडि बढ्ने यो सिस्टमबाट देश अगाडि नबढेसम्म त देश त अगाडि बढ्दैन पक्कै पनि भोलि भविष्यमा पक्कै पनि यो पार्टीमा भएका राजनीतिमा भएका विकृतिहरू फ्याँकिएर असली राजनीति हाम्रो देशमा स्थापित हुनेछ हामी यही आशाका साथ अगाडि बढ्छौँ होइन त व्यस्त समयको बावजुद पनि यहाँसम्म आइदिनु भयो भलाकुसारी गर्ने मौका दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद अन्तिममा भन्नुपर्दा एउटा अलिकति दुःखको कुरा पनि के हो भने मैले एसएलसीपछि सबै काठमाडौँमा पढेँ झापाको मान्छे म तर झापामै आउँदा पनि धेरै मान्छेहरूले के सोच्नुहुन्छ भन्दा राजा राजेन्द्र भनेको पश्चिमतिरको कलाकार होला झापाको होइन होला भन्ने महसुस गर्नुहुन्छ म झापाकै भूमिमा हुर्किएको मान्छे कलाकारिताको एउटा जग मेरो झापाबाट बसेको छ झापाले मलाई धेरै चिजहरू दिएको छ झापाको स्कुलिङको प्रभाव अझै पनि मसँग छ त्यसले गर्दा झापा प्यारो लाग्छ मलाई झापामा निरन्तर सबैको माया पाउन सकियोस् आदरणीय दर्शकवृन्द आजको लागि कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि सकिने लागेको छ अर्को हप्ता फेरि पनि हामी उपस्थित हुनेछौँ तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग र अन्तरङ्गका युनिटलाई बिदा दिनुहोस् हवस् त नमस्कार